नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ यो संसद विघटन भइसकेपछि अब मानिसहरूले हेरिरहेको सर्वोच्च अदालतलाई छ, तर जोखिमको बारेमा आज हामी चर्चा गर्नेछौँ। जोखिम, यदि सर्वोच्च अदालतले सरकारले गरेको कदमलाई सदर गरिदियो भनेदेखि चुनावको बाटो खुल्छ। त्यो बाटो कम जोखिमपूर्ण छ कि यदि संविधानको धाराहरू हेरेर संसदको पुनर्स्थापना भयो भनेदेखि त्यो चाहिँ बाटो जोखिमपूर्ण, कम जोखिमपूर्ण छ। यी दुईटा मध्ये कुन चाहिँ कम जोखिमपूर्ण छ र अर्को तेस्रो बाटो पनि त छ कतै? यो विषय पनि अहिले चर्चाको बीचमा आउन थालेको छ कि हामी कहाँ अभ्यासमा आएको छ कि संविधानका ती धाराहरूले अनुमति दिँदैन, तर नेपालले एकपटक सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई नै मन्त्री परिषदको अध्यक्ष बनाएर निर्वाचन गराएको हामीसँग त्यो नजिर पनि रहेको छ। कतै यो तेस्रो बाटोतर्फ त यो मुलुक जाँदैन भन्ने प्रश्न पनि उब्जिराखेको छ र आजको अङ्कमा यो पक्षमा चर्चा गरिरहँदाखेरि यसमा कहीँ न कहीँ जोडिएर भारत मुछिन आएको छ र हिजै मात्रै नेपाल कम्युनिस्ट पार्टीकै एउटा खेमा प्रचण्ड समूहकै अध्यक्ष प्रचण्डले भारतको उक्साहटमा संसद विघटन भएको त होइन भनेर उहाँले आशंका व्यक्त गर्नुभएको छ र परराष्ट्र मन्त्री सीमा सम्बन्धी समस्याको समाधानको लागि भन्दै भारत उहाँ जाँदै हुनुहुन्छ। यी सन्दर्भमा जोडिँदाखेरि विषय जेलिएर आएको छ र यो जेलिएर आएको विषयमा हामीले उन्मुक्ति पाउने कसरी हो र यो सङ्कटको निदान के हुनसक्छ? आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष। तपाईँलाई स्वागत छ। धन्यवाद। चर्चा चाहिँ थुप्रै विषयका भए, खास गरी यो संसद विघटन यताका कुराको सुरुवात चाहिँ यो यहाँबाट गरौँ न, जस्तो चाहिँ अब संविधानको धाराहरूले यो अनुमति प्रधानमन्त्रीलाई दिन्छ कि दिँदैन भन्ने विषय अदालतले भोलि टुङ्गो लगाउनेछ। तर यो विघटनको चाहिँ कुन राजनीतिक मानसिकताको उपज हो अथवा कुन राजनीतिक मानसिकताले यहाँनिर काम गरेको तपाईँले महसुस गर्नुभएको छ? अब यो 5 वर्षलाई स्थायी भएर आएको सरकारले अहिले नै विघटन गर्ने के अवस्था सिर्जना पर्यो संसद, होइन? त्यो बेलामा त 5 वर्षलाई स्थायी गर्नको लागि भनेर 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नपाइने नेपाल अस्थायी सरकारले त पीडित थियो नि त जहिले पनि भनेर त्यो संविधानमा यी प्रावधानहरू पनि त राख्यो हो नि त, स्थिरताको लागि भनेर। त्यसलाई अहिलेको प्रधानमन्त्रीले पनि ठुलो समर्थन गर्नुभयो, अब हाम्रो सरकार स्थिर हुन्छ भनेर, सबैले स्थिर हुन्छ भनेर। तर तैपनि 3 वर्षमै त गएर तपाईँको यो स्थिति किन आयो भन्ने कुरामा नि यसको ज्वरो के हो त? यो ज्वरो के इन्टरनल हो कि हाम्रो भित्रकै कारण हो कि अथवा बाहिरको कारण हो? मान्छेको मनमा त आउँछ नि त ज्वरो। म यसमा बाहिर भन्ने देख्थिनँ। हेर्नुहोस् तपाईँको, मलाई के लाग्छ भने यो ज्वरो भनेको यो प्रब्लमको मेन ज्वरो भनेको के भने तपाईँको हाम्रो नेकपाभित्र सत्तामा गएपछि भागभण्डा र लुटको लागि चाहिँ भागभण्डा नमिलेको हो। सत्तामा गएपछि सत्ताको प्रिभिलेज भन्छ नि, सत्ताको जुन फाइदा लिने हो, राज्यको जुन दोहन गर्ने हो, पदहरूमा आफ्नो मान्छे राख्ने हो र शासन चाहिँ कसले चलाउने त अब, होइन भन्ने कुरामा स्ट्रगल फर सुप्रिमेसी भन्छ नि, सत्ताको सुप्रिमेसी को हुने हो? त्यसैको चुरो कुरो चाहिँ त्यही हो। भनेको प्रधानमन्त्रीलाई त्यो कुर्सीबाट हटाउनु खोजियो, उहाँ त्यहाँबाट हट्न मान्नु भएन। त्यो पनि होइन। प्रधानमन्त्रीलाई कुर्सीबाट हटाउने भन्दा पनि पार्टी र सरकारको बिचको सम्बन्ध कस्तो हुने, होइन? आखिर यो सिस्टम त के आएको थियो भने त कम्युनिस्ट पार्टी भनेर आएको न हो। कम्युनिस्ट पार्टी भनेर आउँदाखेरि यो एउटा तपाईँको के भने कल्चरै फरक हो नि त। कल्चर जतिसुकै बिग्रिए पनि कल्चर एउटा सर्टन कल्चर त बोक्या छ, बिग्रिनु त बिग्रिसकेको छ। कम्युनिस्ट पार्टीको तपाईँको सोसियलिजमको स पनि छैन, कम्युनिजमको सी पनि छैन, होइन? बिग्रिसकेको छ। तर तैपनि एउटा सर्टन धारबाट त आएको हो। त्यो धारले के भन्छ भने पार्टी महत्त्वपूर्ण हो है, पार्टीको निर्देशन चाहिन्छ एक्जिक्युटिभलाई। जस्तो पार्लियामेन्ट्री जस्तो अरू पार्टीहरू भनेर भन्नुहोस् न, अरू पार्टीहरूमा त्यो धार त्यति बलियो छैन। जो सरकार पार्लियामेन्टमा जान्छ, जसले सरकार बनाउँछ नि, संसदीय दलको नेता जो हुन्छ
त्यो नै एक किसिमले सुप्रिम हो, उसैले चलाउँछ भन्ने त्यो धार एउटा पोलिटिकल कल्चर एउटाले बोकेको छ। यहाँ चाहिँ कम्युनिस्ट पार्टी भएको हुनाले पार्टी प्रधान हुन्छ, पार्टीको निर्देशन चाहिँ सरकारले बोकेर हिँड्नुपर्छ र पार्टी होइन र पार्टीलाई चाहिँ उपेक्षा गर्न पाइँदैन, र पार्टीले उपेक्षा गर्न पाइँदैन र पार्टी पनि कस्तो हो भनेदेखि चाहिँ सरकार चलाउनुमा पनि भागभण्डा भएको अढाई वर्ष। यहाँनिर चाहिँ नेकपामा यो पार्टीको सुप्रिमेसी मान्ने कि नमान्ने भन्ने विवादले यो विघटन गरायो डाक्टर साहब? पार्टीको सुप्रिमेसी भन्दा पनि पार्टीको कुन हदसम्म पार्टीले सरकार चलाउनेले कुन हदसम्म पार्टीलाई सित सरसल्लाह र कोअर्डिनेसन गरेर जानुपर्ने हो, यही चिज त्यो डिफाइन भएन। यही चिज प्रधानमन्त्री केपी ओली भन्दै हुनुहुन्छ नि, मलाई कामै गर्न दिएन, मलाई रोकियो, मेरो हात बाँधियो भनेर, होइन? त्यो चाहिँ प्रचण्डजीले भन्नुभयो यदि सरकारलाई काम गर्न नदिएको हो भने प्रमाण ल्याउनुहोस्, हामीले कहाँ रोक्यौँ, हामीले कहाँ काम गर्न दिएनौँ भनेर। त्यो चाहिँ फेरि त्यसमा मेरो ओपिनियन के छ भने काम गर्न नदिए होइन, काम गर्न कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अढाई वर्षमा त उहाँलाई प्रधानमन्त्री नै हुने लेखेरै दिए रहेछ त, काम गर्न नदिए त होइन नि त अढाई वर्षमा। र उहाँले कुन यस्तो नियुक्ति गर्नुभयो जसको लागि अवैधानिक असंवैधानिक नियुक्तिहरू अराजक नियुक्ति गर्दाखेरि पनि चुप लाएरै बस्या त हो नि त पार्टी त्यो किसिमले, होइन तपाईँको? त्यो ओम्नीको केसमा भन्नुहोस् अथवा यो केसमा भन्नुहोस्, जे गर्दाखेरि पनि त तपाईँको त्यसलाई टलरेट गरेर त बस्या हो नि त पार्टीले। अब सरकारमा बसेको हुनाले मैले गरे जे पनि ठिक छ, मैले चलाउन पाउनुपर्छ, पार्टीले कुनै पनि प्रश्नको बारेमा कुनै प्रश्न गर्न पाउँदैन भन्ने मनस्थिति, त्यो मनस्थिति एकातिर ओलीजीमा देखियो भने यो त पार्टीको सरकार हो, पार्टीमा पनि कम्युनिस्ट पार्टीको सरकार हो, कम्युनिस्ट पार्टीको नाममा आएको हो, त्यसकारण कम्युनिस्ट पार्टीलाई जुन पार्टीले टोटल्ली इरेलेभेन्ट, त्यो मतलब छैन अब तिमीहरूको भनेर भन्नलाई कहाँ पाइन्छ र? हामीहरूको पनि त्यसमा चाहिँ पसिना भिजेको छ, हामीहरूको लागि नाममा पनि त आएको हो यो मत त। भनेपछि सम फर्म अफ कोअर्डिनेसन, सम फर्म अफ अन्डरस्ट्यान्डिङ त पार्टी र सरकारको बिचमा हुनुपर्छ भन्दाखेरि जरो कुरो के भनेदेखि ओलीजीको आफै चलाउँछु म बाहेक कोही पनि हुँदैन यहाँ, मैले गरेको कुरामा कसैले प्रश्नै गर्न पाउँदैन, आई एम द स्टेट, म 64% पाएको, मेरो नामले पाएको भन्ने उहाँको मनस्थिति भन्नुहोस्। यो मनस्थिति बोकेर उहाँ आउनुभयो, एक किसिमले अमेरिकाको ट्रम्पकै जस्तो लाग्छ मलाई कहिले। ट्रम्पको र उहाँको एउटै मानसिकता चाहिँ आई एम एभ्रिथिङ, म सबै कुरो छु, मलाई कहाँ रोक्ने, मलाई रोक्ने कसले? आखिर त ट्रम्पले त चाहिँ सेनेटरले सिधाइदिनु खोजेको थियो नि त। तर अहिले आज हेर्नुहोस् अब 2-4 दिन बाँकी रहँदाखेरि पनि उनलाई महाभियोगको त्यो गर्न खोजेको के भने भोलि कसैले यस्तो गर्ने आँट नगरोस् भनेर भन्नु खोजेको थियो, त्यति हो। त्यो मतलब यस्तो बदमासी कसैले गर्यो भनेदेखि यो उद्दण्डताको लागि तिमीले दण्ड पाउँछ भन्ने त्यो मेसेज दिनको लागि हो। हाम्रोमा नि हाम्रोमा त त्यो तपाईँको के भने त्यो मेसेज दिने मेकानिजम पनि छैन, मेसेज दिने मेकानिजम छैन भनेपछि जो जति उद्दण्ड भए पनि अथवा मेसेज दिने मेकानिजममा तपाईँको चाहिँ त्यो पार्टीभित्रको चाहिँ स्थायी समिति के समिति भने हो त्यसलाई ओलीजीले मान्दिनँ भनिदिइसक्नुभयो भनेपछि त्यो गार्ड रेल हुन्छ नि, पार्टी र सरकारको बिचमा कोअर्डिनेसन गर्ने कुनै पनि मेकानिजमै फङ्सन गरेन नि त। फङ्सन नगरेर मनै सबै कुरो भने हुनाले यो कारणले निस्केको हो भनेपछि यो तपाईँलाई लाग्छ कि यो संसद विघटनको जुन कदम प्रधानमन्त्रीले चाल्नुभयो यो चाहिँ नि बाहिरी फ्याक्टर, एक्सटर्नल फ्याक्टर यसमा जोडिएको छैन, इन्टर्नल फ्याक्टरै हो। तपाईँको इन्टर्नल उहाँहरूको चाहिँ एउटा पोलिटिकल कल्चर सिस्टम पर्यो, पार्लियामेन्ट्री सिस्टमै हो यो, होइन जे भन्नुहोस् तपाईँले, होइन पार्लियामेन्ट्री सिस्टमको हो यो। अब उहाँहरूको कल्चर हुन त यही पार्लियामेन्ट्री सिस्टममा पनि गिरिजाबाबुलाई समस्या पनि आएको यही हो, उहाँको पनि पार्टीसितकै झगडाले छोड्नु पऱ्यो हो नि त, होइन? त्यहाँ पनि पार्टीको कुन हदसम्म चाहिँ हुने भन्ने कुरा, यो पार्टी र सरकारको बिचमा एउटा कोअर्डिनेसन, एउटा सर्टन वेभलेन्थ मिलाएर जान नसक्ने क्षमता त्यो नेतृत्व वर्गको कमजोरी हो, त्यो नेतृत्व वर्गको अक्षमता हो, त्यो शासन गर्न नसकेको हो, त्यो पार्टीलाई एक लेभलमा विश्वासमा लिएर जान नसक्नु त्यो पनि लिडरसिपको कमजोरी हो, नेतृत्वको कमजोरी हो, त्यो असक्षम नेतृत्व हो। त्यो 5 वर्षलाई तपाईँले म्यान्डेट पाउँदाखेरि पनि गिरिजाप्रसाद कोइरालाको पनि त्यही हो, असक्षमता नै हो। यो प्रधानमन्त्री ओलीको पनि असक्षम नै हो, पक्कै हो, उहाँ असक्षम नै हो। असक्षम भनेको मतलब आफ्नो जुन पार्टीले जसलाई यो स्थितिमा लिएर आयो त्यसलाई विश्वासमा लिएर त्योसित पनि केही कुराहरूमा विश्वासमा लिएर जान नसक्ने त्यो असक्षमता नै हो। त्यसले गर्दा के मलाई च्यालेन्ज गर्ने भनेर अनि त्यसपछि तपाईँको मैले गर्दाखेरि चाहिँ पार्टी यहाँसम्म आयो अहिले,
अहिलेसम्म सरकार बन्यो मेरै कारणले भन्ने होला नि उहाँलाई। यो चिज कहाँ पुगेर अन्त्य हुन्छ डाक्टर साहब? जस्तो चाहिँ संसदको विघटन भयो, प्रधानमन्त्रीको तहबाट त यो त विघटन भयो, अदालतले के भर्डिक्ट देला एउटा आफ्नो ठाउँमा छ। यहाँनिर म एउटा यदि राखिकन दुईवटा कुराको बारेमा थोरै चर्चा गर्छु, त्यसपछि अर्को प्रसङ्गमा आउँछु। यदि सर्वोच्च अदालतले सरकारले गरेको यो कदमलाई सदर गरिदियो भनेदेखि संसद विघटन हुन्छ, त्यसपछि चुनावको ढोका खुल्छ डाक्टर साहब, जसलाई तपाईँहरूले स्वागत गरिसक्नु भएको छ जाउँ फ्रेस म्यान्डेटमा भनेर। होइन, हामीले गरेका छैनौँ। हाम्रो पार्टीको कुरा सोध्नुहुन्छ भने मलाई भन्नुहोस् अनि भन्छु म। हाम्रो पार्टीले चाहिँ यो असंवैधानिक कदम हो। अफिसियली हाम्रो पार्टीको स्ट्यान्ड के छ भने असंवैधानिक कदम हो। यो संविधान अन्तर्गत कुनै पनि दफाले यो हाउस यसरी डिजल्भ गर्न दिँदैन। यो असंवैधानिक र प्रतिगामी कदम हो। तर यसको रेजोल्युसनको लागि हाम्रो संविधान अन्तर्गत त्यसको रेजोल्युसन गर्ने भनेको अदालतले हो। अदालतको निर्णयलाई हामीले पर्खनुपर्छ र अदालतमा उजुरी गर्न गइसकेपछि अदालतले जे निर्णय दिन्छ त्यसलाई मान्नु पनि पर्छ। त्यसमा त विकल्पहरू होइन। यो चाहिँ तपाईँको पार्टीको धारणा कि तपाईँको धारणा? पार्टीको धारणा हो। पार्टीको धारणा यो म त कतातिर पार्टीको धारणा भनेर चुनावलाई स्वागत गरेको पढ्दै थिएँ त। होइन, अब कसैले भन्नुभयो होला त चुनाव भनेको कुरो त राम्रो हो भनेको चुनाव एज ए प्रिन्सिपल त कसले तपाईँको अस्वीकार गर्छ र? तर पहिलो दृष्टिमै स्वागत गर्ने भनेको पनि एउटा पार्टीको हाम्रो मेन पोजिसन के भनेदेखि असंवैधानिक हो र अहिलेको नेपालको संविधान अन्तर्गत कुनै पनि दफाले प्रधानमन्त्रीलाई त्यसरी जाने अधिकार दिएको छैन। उहाँ आफैले आफ्नो असक्षमता त भन्नुभन्दा पनि आफ्नो चाहिँ दृष्टिकोण राखिसक्नु भएको छ कि यो राजनीतिक निर्णय हो। राजनीतिक निर्णय भएको हुनाले अदालतले जान पाउँछ। राजनीतिक निर्णय भनेको मतलब संसद जुनसुकै बेला तपाईँले विघटन गर्न पाउने राजनीतिक निर्णय त्यसको संवैधानिक आधार हुनु पर्दैन? त्यसलाई संविधानले ब्याक गर्नु पर्दैन? त्यो पनि राजनीतिक निर्णय हुन्छ कहिले? त्यो राजनीतिक निर्णयको कन्स्टिट्युसनल बेसिस के? त्यो राजनीतिक निर्णयको कानुनी बेसिस के छ? कुनै छैन। त्यसकारण न अदालतमा गइराखेको छ अहिले। त्यसकारण अब अदालतको निर्णयले हामीले पर्खनुपर्छ भन्ने हाम्रो पोजिसन त्यही हो। यदि अदालतले यसलाई सदर गरिदियो भनेदेखि कति जोखिम हुन्छ हाम्रो राजनीति? होइन, हेर्नुहोस्, अब अहिले नेपालको अबको हाम्रो देशको राजनीति अस्थिरतातिर गइसक्यो। अदालतले सदर गरिदियो भने पनि अस्थिरतातिर जान्छ, अदालतले सदर गरेन भने पनि अस्थिरतातिर जान्छ। सदर गर्दैन भने स्थापना हुन्छ। किनभने अब त कस्तो स्थिति भइसक्यो, एक किसिमले म त भन्छु हाम्रो शेरबहादुरजीलाई चाहिँ चिट्ठा परेको छ कि जस्तो लाग्छ मलाई, शेरबहादुरजीलाई। किनभने यहाँ तिनवटा पार्टी होइन, ए, बी र सी। ए ओलीजी, बी प्रचण्डजी, सी शेरबहादुरजी, होइन? ए र बीमा यति कटुता आइसक्यो कि बरु बीलाई के लाग्छ भने बरु ए त हुँदै नहोस्, बरु सी भए हुन्छ भन्छ। एलाई के लाग्छ भने बरु प्रचण्ड हुनु सत्ता त बरु शेरबहादुरै भए हुन्छ भन्छ, सी नै भए हुन्छ भन्छ। भन्दाखेरि त शेरबहादुरजीलाई त डबल लटरी दुइटैले। मलाई थाहा छैन, यो कुरो थाहा छैन। मेरो गेस के छ भन्नुहुन्छ भने यदि मेरो एनालिसिस करेक्ट हो भने शेरबहादुरजीलाई प्रचण्डले पनि माधव नेपालले पनि अब तपाईँ हामीलाई जोइन गर्नुहोस्, हुने सरकारमा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने अफर गरे हुनुपर्छ। ओलीजीले पनि प्रचण्डजीले पनि हुनुपर्छ। यो मेरो गेस मात्रै हो, मलाई थाहा छैन फेरि। किनभने सर्टन कुराहरू तपाईँको एउटा लजिकल तार्किक दृष्टिकोणबाट पुग्न सकिन्छ नि। यो अहिलेको घटनाक्रम विकास भएको दृष्टिकोणले हेर्दाखेरि उहाँ त के भनेदेखि बसेर गद्दीमा बसेर दुइटैले आएर होइन तपाईँ हामीसित आइदिनुहोस्, भोलि तपाईँलाई उसमा तपाईँलाई प्रधानमन्त्री गरौँला, विघटन भयो भनेदेखि विघटन भयो भने मलाई लाग्छ प्रचण्डजीहरूले भन्नुभयो हुनुपर्छ विघटन भयो भनेदेखि तपाईँ हामी मिलेर सरकार बनाऊ, तपाईँ नै हुनुहोस् प्रधानमन्त्री। किन ओली भन्दा त बरु यही ठिक। तर विघटन भएपछि ओलीजीलाई कसरी हटाउनु? होइन, उहाँकै नेतृत्वमा चुनाव हुने भयो। होइन, ओलीजीलाई होला नि। ओलीजीलाई फेरि के भने ओलीजीलाई के भनेदेखि शेरबहादुरजीले भन्नुभयो होला नि त, उहाँले भोलि गएर यिनीहरू हुनुभन्दा त तपाईँ नै ठिक, आउनुहोस् बरु भागभण्डा गरौँ। उहाँले भनि पनि सक्नु भएको छ, प्रेसमा आइसकेको छ। अहिले म हुन्छु केही महिना, त्यसपछि तपाईँ प्रधानमन्त्री हुनुहोस् भने त्यो अफर उहाँलाई पनि गाउनुपर्छ। तर संसदको विघटन भयो भनेदेखि त वैशाखमा चुनाव गर्छु भनेर प्रधानमन्त्रीको कमिटमेन्ट छ। यो त चुनावी सरकार हो, यसले चुनाव गराएर ह्यान्डओभर गर्छ। यो प्रधानमन्त्री कमिटमेन्ट कुन कमिटमेन्ट? के कमिटमेन्ट प्रधानमन्त्रीको? कुनै कमिटमेन्ट कुनै मूल्य छ? के मूल्य छ? तपाईँले यसलाई सिरियसली लिनु भएको छैन? के कहाँबाट सिरियसली? वैशाखको चुनाव उहाँले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिँदैन भने होइन। ओम्नीको केसमा संरक्षक को भइरहेछ त अहिले? सम्मान्य प्रधानमन्त्री त हो नि।
अहिले नेपालमा जुन भ्रष्टाचारको व्यापकता बढेको छ त्यसमा कुनै इन्भेस्टिगेसन गर्न नसकेर निरीह भएर बस्नुको मतलब के? उहाँको बोलीमा कुनै विश्वास गर्ने कुनै आधार छ तपाईँको? त्यो बोली कुरो छोडिदिनुहोस्। त्यसको कारण प्रधानमन्त्री नै हो। यसको छोडिदिनु, त्यो बोलीको कुनै महत्त्व छैन। मतलब तर वैशाखको चुनाव भने त बोली मात्रै भएन नि डाक्टर साहब, राष्ट्रपतिको कार्यालयबाट आयो पत्रमा ड्याङ्ग लेखिएको छ। त्यसको त केही सम्मान होला नि, इज्जत होला नि त। त्यसपछि यदि चुनाव हुन्छ भनेर आयो भने पनि मलाई लाग्छ के हुन्छ भने अहिलेसम्म कोर्टमै जसरी अहिले कोर्टमा नै तपाईँको चाहिँ हप्ताको 2 पटकभन्दा छलफल हुँदैन। कोर्टमा नै अब तपाईँको के भइरहेछ भने कोर्टमा चाहिँ यो फुल कोर्ट गर्ने कि सानो कोर्ट गर्ने भन्नेमा त्यसैमा ठुल्ठुलो वाद विवाद भइरहेछ। मलाई के लाग्छ भनेदेखि चुनाव भएन भने चुनाव हुने भन्ने निर्णय हो भने पनि टाइम पुगेन भनेर सारिएला, चुनाव त होला सारिएला। तर त्यो पिरियड त के भने अर्को पक्षले भन्ने हो नि त अब यहाँनिर हामी मान्दैनौँ हो। यहाँ हो, म त्यहीमा आउन चाहन्छु डाक्टर साहब। यो जस्तो यदिलाई मानौँ यो सदर भयो, संसद विघटन भयो भनेदेखि वैशाखमा चुनाव जस्तो ढिलो गरिकन फैसला भयो भनेदेखि त चुनाव हुन सक्दैन, वैशाखमा तयारी नै पुग्दैन भन्ने कुरा आउँछ। त्यसपछि त्यति बेला प्रधानमन्त्रीलाई त्यो चुनावको मिति सार्ने अधिकार छ कि छैन? व्यवहारले भएन भनेदेखि त अब प्रधानमन्त्रीले फेरि चुनावको लागि चाहिँ मिति सार्नको लागि सिफारिस गर्नुहुन्छ। अदालतको म्यान्डेट सहित अदालतले मलाई यो मेरो गरेको निर्णयलाई स्वीकृति दियो, स्वीकृति दिएको, तर यसलाई कार्यान्वयन गर्नको लागि समय पुगेन, त्यसकारण फेरि सार्नु पऱ्यो भनेर भन्ने त उहाँलाई त्यो भन्ने राष्ट्रपतिमा सिफारिस गर्ने त मौका त सधैँ छ जस्तो लाग्छ मलाई। तर त्यहाँनिर यदि नियत खराब भयो भने अदालतले पनि ढिलो गरिकन फैसला गर्ने, प्रधानमन्त्रीले बारम्बार मिति सारिदिने भयो भनेदेखि त 2-4 वर्ष त यसै लम्बिन्छ नि। होइन, अदालतले ढिलो गरिकन गर्ने भन्ने अदालतप्रति हामी शङ्का नगरौँ अघि। अदालतले गर्ला, अदालतको पनि एउटा सर्टन प्रक्रिया त हुन्छ नि, उसको पनि प्रोसेस छ, ठिक छ। त्यो प्रक्रिया अन्तर्गत भ्याएन भनेर भनेदेखि चाहिँ उसले चाहिँ आफ्नो निर्णय गरिदिन्छ। नेपाल सरकारले चाहिँ त्यसलाई कुन रूपमा लिएर कसरी त्यसलाई त्यो निर्णय अनुरूप कसरी एडजस्ट गर्ने भन्ने प्रधानमन्त्रीको नियत यो होला जस्तो लाग्छ तपाईँलाई कि यसलाई अनेक बहानामा लम्ब्याउने र लामो समयसम्म शासन गर्ने? लामो समयसम्म शासन गर्ने भन्दा त जे भयो नि 5 वर्षभन्दा बढ्दा जाने कुरो छैन, 3 वर्ष यताउता भइ नै सकेको छ है। त्यसकारण तर अहिले चाहिँ के भने उहाँले जुन कुरो गर्नुभएको छ त्यो चाहिँ एक किसिमले मलाई के लाग्छ भने इतिहासले उहाँलाई त्यत्रो दिएको मौकामा, उहाँलाई त्यत्रो सम्मान गरेर त्यत्रो इतिहासले तपाईँ थाई प्रधानमन्त्री भएर 5 वर्षसम्म नेपाली जनतालाई डेलिभर गर्नुहोस् भनेको मौकामा उहाँ असफल हुनुभएको छ। त्यति हो डाक्टर साहब। यदि अदालतले संविधानलाई हेरेर, धारालाई हेरेर, अघि तपाईँ पनि भनिदिनुहुन्थ्यो कि विघटन गर्ने त कुनै धारा छैन यसमा भनेर, छैन, पुनर्स्थापना गरिदियो। तर पुनर्स्थापना गरिदियो भने अनि कोएलिसन सरकार हुन्छ। फेरि पुनर्स्थापना गरिदियो भने कोएलिसनमा को जाने भन्दाखेरि त शेरबाजीले चिट्ठा पर्ने भने पनि मैले त्यही हो। पुनर्स्थापना गऱ्यो भने चिट्ठा पर्छ, विघटन भए पनि विघटन गऱ्यो भने पनि अब शेरबाजी तपाईँ हामी मिलेर सरकार चलाउँ भनेर चाहिँ चुनाव गरौँ भन्ने उहाँले चिट्ठा पर्छ। त्यो चिट्ठामै उहाँ पनि दौड्नु भएको छ। यो दुईटा प्रक्रियामध्ये कुन कम जोखिमपूर्ण छ हाम्रो लागि? देशको लागि चाहिँ अब देशको लागि दुईटै अशान्ति लिएर आउँछ तपाईँको। देशको लागि पुनर्स्थापना भए पनि अशान्ति हुन्छ भने मतलब पुनर्स्थापना भने गभर्मेन्ट अनस्टेबल हुन्छ, राजनीति भोलि के हुन्छ कसो हुन्छ भन्न सकिँदैन। मान्छेको चाहिँ जुन डिसस्याटिस्फ्याक्सन बढेर गइरहेको छ नि, अपोजिसन चाहिँ तपाईँको कुन रूपमा संसदभित्रै जान्छ भन्ने पनि छैन। अपोजिसन धेरै बाहिर पनि सडकमा नराम्रोसित आउन सक्छ। भन्नुको मतलब नेपालको राजनीति जुन तरिकाले एउटा स्थिर तरिकाले जान्छ, 3 वर्षसम्म जुन किसिमको शान्ति भन्नुहोस् न आएको छ, त्यो चाहिँ घुमेर जान्छ। त्यो मानेमा नेपाल राज्य चाहिँ कमजोर भएर जान्छ। पुनर्स्थापना गर्दाखेरि कम जोखिमपूर्ण हुन्छ कि विघटन गर्दाखेरि कम जोखिमपूर्ण हुन्छ? चुनाव त्यसपछि चुनावको ढोका त खुल्छ फेरि? भन्न गाह्रो छ तपाईँको। नर्मली हेर्दाखेरि के भने अब चुनावको लागि तपाईँ जानुभयो, चुनावको लागि अदालतले भनेर चुनावको लागि 7-8 महिनापछि जाने कुरा आयो भनेदेखि पनि चुनावमा चाहिँ अब यो नैतिकता छैन यो सरकारको बस्ने भनेर धुमधामसित तपाईँको चाहिँ राष्ट्रव्यापी विरोध अथवा चाहिँ अशान्ति सुरु हुने सम्भावना हुन्छ। त्यो मैले देखेको छु। त्यो अथवा अब सरकार बनाऊ, सरकार तिमी चाहिँ फिर्ता ल्याऊ भनेर भयो भनेर भनेदेखि पनि फिर्ता लिएर यो अदालतबाट रिभ्यू भएको यसलाई बस्ने अधिकार छैन, नैतिक अधिकार छैन भनेर एक किसिमको एउटा राजनीतिक अस्थिरताको स्थिति आउँछ। र जब राजनीतिक अस्थिरता देशमा आउँछ भने मतलब जब राजनीतिक अस्थिरताको वातावरण देशमा आउँछ त्यो बेलामा अनि विदेशी
शक्तिहरूले के गर्छन् भन्ने कुरा चाहिँ भन्न सकिँदैन। प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसरी उनीहरूले विदेशीहरूले खेल्न चाहन्छन्, त्यो बेलामा चाहिँ नेपालमा विदेशी शक्तिहरूको तपाईँको एकातिर चीन छ, एकातिर भारत छ, एकातिर अमेरिका, भारत र अमेरिकाको एउटा गठबन्धन छ अहिले होइन, इन्डो पेसिफिक स्ट्राटेजी भनेर। त्यो गठबन्धन बलियो भएरै जान्छ। हेर्नुहोस् यो परिवेशमा नेपालमा विभिन्न राष्ट्रहरूको स्वार्थको परिवेशमा जब नेपालको राजनीति फस्छ नि, त्यो बेलामा के हुन्छ भन्ने चाहिँ गाह्रो छ। हिजो प्रचण्डजी भन्नुहुन्थ्यो कि भारतको उक्साहटमा यो संसदको विघटन। म कसैको उक्साहट सुक्साहट भन्दा पनि यो फेलियर, हाम्रो फेलियर हो यो। तर यसमा एउटा प्रत्यक्ष त देखियो नि डाक्टर साहब, जस्तो चाहिँ सामन्त गोयल आएदेखि यताको घटनाक्रम, यता चीनको तर्फबाट आएको ठुलो प्रतिनिधि मण्डलहरू, मतलब खोलेरै दुइटै छिमेकी आएका होइन। त्यो तपाईँको के भनेदेखि रिजल्टमा त, तर कोर जुन चुरो हो नि, समस्याको चुरो भन्यो हामी नै हौँ। समस्याको चुरो भनेको 5 वर्ष थाई सरकार तिमीहरू मिलेर सरकार चलाऊ भनेर भन्दाखेरि त्यो मिलेर चलाउन नसक्ने कल्चर हो, त्यो मिलेर चलाउन नसक्ने संस्कृति हो। र दुर्भाग्यवश के भने यो संस्कृति गिरिजाप्रसाद कोइरालाको टाइममा पनि देखियो। यो संस्कृति अहिले त झन् टड्कारो देखियो, किनभने कम्युनिस्ट पार्टीको कल्चर है। कम्युनिस्ट पार्टीले पनि केही सत्तामा चाहिँ उसको तपाईँको चाहिँ प्रभाव हुनुपर्छ भने कम्युनिस्ट पार्टी कल्चर पनि हो। यहाँनिर डाक्टर साहब जस्तो चाहिँ अघि तपाईँ ठिक छ, अदालतले के डिसिजन गर्ला त्यो उसको कुरा हो, उसले संविधानको व्याख्या गर्ने, उसलाई संविधानले नै दिएको अधिकार छ, त्यसमा प्रवेश गर्न चाहिने म। तर अदालतलाई तपाईँ यसो के अनुमान गर्न सक्नुहुन्छ कि उसलाई अहिले कुन तहको प्रेसर भएको तपाईँ अनुमान गर्न सक्नुहुन्छ? मैले देख्दाखेरि के भने अदालत पनि हाम्रो यही तपाईँको पोलिटिकल सोसल सेटिङको सबै फ्याक्टर्सहरूले इन्फ्लुएन्स हुने अदालत इन्फ्लुएन्स हुन्छ। यद्यपि निर्णय गर्दाखेरि जुडिसियल प्रिन्सिपल्सहरू फेयरनेस, इक्विटी, फेयरनेसलाई उसले दृष्टिगत राखेरै गर्नुपर्छ। मैले अहिले देख्दाखेरि तपाईँ हेर्नुहोस्, यो उहाँले विघटन गरिसकेपछि नेपाली काङ्ग्रेसको होस्, एमालेको होस्, कुनै पनि वकिलहरूले यसलाई चाहिँ कानुनी रूपमा ठिक छ भनेर आर्टिकल लेखेको बोलेको मैले सुनेको छैन। सिभिल सोसाइटी टोटली एगेन्स्टमा छ, तपाईँको लिगल प्रोफेसन टोटली एगेन्स्टमा छ। अरू पार्टिजहरू पनि, इभन नेपाली काङ्ग्रेसले पनि यसलाई चाहिँ असंवैधानिक भनिरहेको छ। नेपाली काङ्ग्रेसले पनि एउटा कुरामा त उनीहरूमा सहमति छ नि, जस्तो हाम्रै पार्टीमा सहमति छ यो असंवैधानिक हो भन्ने कुरा है। त्यसकारण सबैले असंवैधानिक, अधिकार नभएको र गर्न नमिल्ने भनेर यहाँको सिभिल सोसाइटी, यहाँको लिगल प्रोफेसन, यहाँको पोलिटिकल सबै फ्याक्टरले भनिरहँदाखेरि त्यो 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 कुरोलाई त अदालतले पनि त तपाईँको चाहिँ सुनिरहेको त हुन्छ नि त। यसमा 4 जना पूर्व प्रधान न्यायाधीशहरूको जुन वक्तव्य आयो यो चाहिँ असंवैधानिक छ अथवा संविधानको धाराहरूले अनुमति दिँदैन विघटनको लागि भनेर, त्यो अदालतलाई अप्रत्यक्ष रूपमा दिएको दबाब हो कि होइन डाक्टर साहब? त्यो अदालतले अप्रत्यक्ष दबाबको त कुरै सिर्जना गर्नुहोस्। अदालतले त के भनेदेखि आफ्नो ओपिनियन त लेख्न पाइन्छ, आफ्नो ओपिनियन भन्न पाइन्छ। त दबाबकै कुरा गर्नु जुन सबभन्दा बढ्ता दबाब अहिले कसले दिएको छ अदालत थाहा छ मलाई? भन्नु त। सम्माननीय प्रधानमन्त्रीले। उहाँले त पुनस्थापना हुन सक्दैन चुनाव, त्यो त अब विघटन गरिसकेका प्रधानमन्त्रीले त पोलिटिकल भाषण त्यति त गर्नै पाउनु पर्छ। तपाईँको 1% पनि कुनै हालतमा पनि हुन सक्दैन भन्ने उहाँलाई अधिकार छ। उहाँले त भन्नुपर्ने के भने प्राइम मिनिस्टर, एउटा डेमोक्रेटिक प्राइम मिनिस्टरको हैसियतले हामीले विघटन गऱ्यौँ, यसको औचित्यबारे अदालतले जे भन्छ त्यसलाई हामी स्वीकार गर्छौँ भन्नु पऱ्यो होइन। 1% पनि यो तपाईँहरू ढुक्क हुनुहोस्, कुनै हालतमा यो चाहिँ विघटन के पुनर्स्थापन हुँदैन, निश्चिन्त रहनुहोस् कि उहाँ हाम्रो चाहिँ अहिले चाहिँ सम्मान्य प्रधान न्यायाधीशसित उहाँको के सहमति भएर सम्मान्य प्रधान न्यायाधीश भने आउँथ्यो, त्यही आधारमा भन्नुभयो उहाँले। अदालतले त्यो प्रेसर राखे भएन, अदालतले थ्रेट गरे भएन भने मतलब त यो त के भनेदेखि कुनै नर्म चाहिँ छैन। हामीले एउटा डेमोक्रेसीमा चाहिने एउटा नर्म्स हुन्छ नि, बन्धनहरू हुन्छ नि, के गार्ड रेल भन्छ के, जस्तो ट्रम्पले अमेरिकामा अहिले समस्या आएको के कारणले, त्यही नर्म्सहरू ब्रेक गर्न खोजेर न हो। नर्म्स कस्तो ब्रेक गर्न खोज्यो भनेदेखि तपाईँको जनताको पार्लियामेन्ट भन्नुहोस् न, त्यहाँको सेनेट, त्यहाँले गएर चाहिँ अब सर्टिफाई गर्ने बेलामा मान्छेलाई हमला गर्न लगाएर त्यो सेनेटर्सहरूलाई चाहिँ तर्साएर त्यसलाई ओभरटर्न गर्न खोज्यो भने त्योभन्दा ठुलो नर्म्स ब्रेक गरे के हुन्छ भने त्यो संविधानमा त लेखेको छैन। त्यो संवैधानिक त्यो जो आएको एउटा डेमोक्रेसी चल्नको लागि चाहिने नर्म्स हो नि, त्यो नर्म्स त ब्रेक हो नि त। त्यो ब्रेक गर्न अब पाइँदैन भनेर उनीहरू कोसिस गर्दैछन् है। अब कतिसम्म 1 मिनटको लागि भन्नुहोस् त, कथम कदाति त्यो दिने त्यो भुल गएर त्यहाँ
तिनीहरूको हाउसको सेनेटमा गएर 2-4 जना सेनेटरहरूको चाहिँ तपाईँको चाहिँ उनीहरूले न्यान्सी पेलोसीलाई चाहिँ मारिदिन्छु भनेको थियो होइन हो। यस्तो कुनै घटना भए के हुन्थ्यो होला? कहाँ पुग्थ्यो डेमोक्रेसी? त्यसैले जो इस्ट्याब्लिस्ड एउटा नर्म्सहरू छन् डेमोक्रेसीमा, सत्तामा बस्ने मान्छेले जब तपाईँ रेस्पोन्सिबल पोजिसनमा हुनुहुन्छ भनेदेखि तपाईँले त्यसलाई चाहिँ मान्नै पर्छ, तपाईँले आफूलाई बन्देजमा राख्नै पर्छ। त्यसो भए प्रधानमन्त्रीले नै हो सबैभन्दा बढ्ता दबाब दिइरहेको अहिले होइन। मैले अहिले देख्दाखेरि के भने, तर त्यो 4 जना पूर्व प्रधान न्यायाधीशहरूले उहाँले पनि आफ्नो त्यो डेकोरेम त पुरा गर्नु पर्थ्यो नि। अलिकति प्रधान न्यायाधीश भएर आइसकेका मान्छेहरूले हेर्नुहोस्, दुईवटा कुरा छ। एउटा तपाईँ सत्तामा रहेर बोल्ने एउटा कुरा छ, सत्ता बाहिर गएर प्राइभेट सिटिजन। सत्ता बाहिर आज तपाईँको चाहिँ के भने यो सगरमाथाको तर्फबाट तपाईँले बोल्नु एउटा कुरा हो, सगरमाथा टेलिभिजनको तर्फबाट बोल्नु एउटा कुरा हो, किनभने सगरमाथा टेलिभिजनको यो पद होल्डर भन्नुहोस् न, यो मेजर अफिस होल्डर। तर बाहिर निस्किसकेपछि एज ए प्राइभेट सिटिजन तपाईँले कमेन्ट गर्न नपाउने भन्ने कुरा छैन। प्राइभेट सिटिजनमा यो यस्तो केसमा चाहिँ यस्तो हुनु पर्ला कि प्राइभेट सिटिजन भन्नु नपाइने कुरो छैन। तर तपाईँ पदमा बसेर अर्को कुनै न्यायाधीशले पदमा बसेर भन्यो भनेदेखि त्यो त मिल्दैन नि। प्रधानमन्त्री भनेको केपी शर्मा ओली भनेको अहिले पदमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। उहाँको निर्णयको बारे जजमेन्ट हुँदैछ। त्यो जजमेन्टमा बसेको पदमा बसेको मान्छेले, कार्यकारीको अधिकार लिएर बसेको मान्छेले कुनै पनि हालतमा विघटन हुन सक्दैन, यो विघटन यताउता हुन सक्दैन भन्नुको मतलब त्यो तपाईँको त्योभन्दा ठुलो दबाब के, थ्रेट के होइन तपाईँको? अदालतलाई त्यही गर भनेको हो। त्यही गर भने त्यो गरेनौ भनेर भन्दैन, खबरदार भन्ने हो त्यो। डाक्टर साहब, यो हाम्रो घटनाक्रमले जस्तो चाहिँ अब यत्रो लामो राजनीतिक यात्रा छ तपाईँको कि यसो सम्झेर बेलुका यसो सम्झेर सुत्ने बेलामा हेर्नु भने त्यही पुरानो सिनेमा दोहोऱ्याइ तेह्राइ हेरिरहेको जस्तो लागिरहेको छ नि तपाईँलाई? यो विघटन, फेरि आन्दोलन, फेरि विघटन आदि इत्यादि एउटा मेन एउटै चक्रमा चाहिँ हाम्रो राजनीति हामी 48 सालमा को म घटनालाई सम्झन्छु। 48 सालमा गिरिजाबाबुले उहाँकै पार्टीभित्रको कारणले विघटन गरिदिनु भयो होइन। तर उहाँलाई त्यो बेलामा अधिकार थियो है, किनभने त्यो बेलामा अहिलेको जस्तो बन्देज थिएन। संविधानमा 53(4) मा प्रश्नै लेखिएको थियो, बन्देज थिएन। त्यस कारण त्यो कन्स्टिट्युसन तैपनि मुद्दा पर्यो है, अदालतले निर्णय गर्नुपर्ने। अहिले त त्यो स्वतन्त्रता त छैन। त्यसैले संविधानले राखेको बन्देजलाई तपाईँ त्यो संविधान कार्यान्वयन गर्ने भनेको व्यक्ति कार्यकारीको र त्यसमा यताउता हुन थाल्यो भनेदेखि त्यसलाई रोक्ने भनेको मान्छे राष्ट्रपति, दुइटैले त्यो बार बन्देजलाई तोड्ने हो भनेर भनेदेखि त्यो संविधान के औचित्य गयो? त्यो संविधान त तपाईँ आफै त्यो संविधानलाई ध्वस्त गर्दै हुनुहुन्छ, तपाईँ आफै यो संविधानलाई मास्दै हुनुहुन्छ। मेरो त चार्ज के छ भनेदेखि सम्मान्य राष्ट्रपति र सम्मान्य प्रधानमन्त्रीले संविधानलाई ध्वस्त गर्दै हुनुहुन्छ। राष्ट्रपति त संरक्षक हो। संरक्षक कसको संरक्षक? संविधानको संरक्षक। संविधानको विपरीत कुनै काम हुन थाल्यो, सरकारले गर्न थाल्यो भने पनि यसमा के भएको भनेर सोध्नुपर्छ, लिगल ओपिनियन लिनुपर्छ। एकपटक संवैधानिक राजाले पनि तपाईँको यो के भएको भनेर त प्रधान न्यायाधीशहरूलाई सोधेको थियो नि त। त्यो अधिकार त छ नि। संरक्षकको त्यो सम्बन्ध संविधानको कथम कदाचित कार्यकारीले आफ्नो आवेशमा भन्नुहोस् अथवा आफ्नो स्वार्थमा भन्नुहोस् संविधानको दुरुपयोग गर्न खोज्यो भनेर भनेदेखि म संरक्षकको हैसियतले म यसमा प्रश्न गर्छु। त्यसमा यो संविधान दुष्चक्रमा परिसक्यो। मैले देख्दा यो संविधानलाई गनेकै छैन। यो संविधानको नाउँबाट, प्रजातन्त्रको नाउँबाट, संविधानको नाउँबाट एउटा अधिनायकवादी शासन व्यवस्था म बाहेक कोही पनि छैन, पार्टी पनि छैन, कोही पनि छैन। म 64% गरे हौँ, मैले गरे ठिक छ भन्ने खालको जुन किसिमको इलिबरल डेमोक्रेसी भन्थ्यो पहिले 20 वर्ष अगाडि है। अनि सफ्ट डेस्पोटिजम भने पनि हुन्छ, तपाईँले यसलाई नरम अधिनायकवाद भने पनि हुन्छ। कडा त यहाँ गर्ने क्षमतै छैन नेपालको भू राजनीतिमा। यो अधिनायकवादपट्टि जान खोजेको हो तपाईँको। यसलाई रोक्नुपर्छ। त्यसमा यो संविधान के विस्थापनको दिशातर्फ जान थाले मुलुक? अब यो संविधानप्रति तपाईँको लोयल्टी छैन, यो संविधानप्रति तपाईँले गम्भीरताका साथ हेर्नुभएको छैन र संविधानलाई प्रयोग गरेर म अधिनायकवादी शासनमा जान्छु भने तपाईँको मनस्थिति छ। आफ्नो अधिनायकवादी चिन्तनलाई संविधानलाई प्रयोग गरेर तपाईँ जस्टिफाई गर्न खोजिराख्नु भएको छ। प्रधानमन्त्रीको एक्लो अभ्यासबाट अथवा प्रयासबाट यो कुरा सफल हुन्छ र डाक्टर साहब? होइन, प्रधानमन्त्री धेरै फ्याक्टरहरू छन्। प्रधानमन्त्री फ्याक्टर्सहरू त छन्। नेपाल जुन भू राजनीतिक परिवेशमा छ, एकातिर चाइना, एकातिर इन्डिया, नेपालले यो तपाईँको चाहिँ तपाईँको टर्की पनि होइन, भेनेजुएला पनि होइन है,
तपाईँको जियो पोलिटिक्समा। हो त्यही त। त्यस कारण त्यो सम्भावना त कम छ। तर के हुन्छ भने यसले गर्दाखेरि यो बारबन्धन तपाईँ तोड्दै गएपछि तपाईँ कमजोर हुँदै जानुहुन्छ। हामी नेपालको प्रधानमन्त्री र नेपालको राज्यलाई बलियो भए देख्न चाहन्छौँ। त्यसो भएदेखि प्रधानमन्त्रीको मुड चाहिँ त्यस्तो छ कि उहाँ अलिकति अधिनायकवादी शैलीबाट उहाँ कमजोर हुँदै जानुभएको छ। तर एउटा कुरा नि डाक्टर साहब, मलाई एउटा कुरा चाहिँ 2-3वटा घटनाहरू आइराखेका छन् क्या। जस्तो चाहिँ अघि हामी अफेयर पनि थोरै चर्चा गर्दै थियौँ कि जब यस्तो खालको ट्रान्जिसन आउँछ नि डाक्टर साहब, त्यसपछिको अवधिमा चाहिँ अघि तपाईँ विदेशी शक्तिको थोरै कुरा गरिदिनु, उनीहरूले यस्तै खालका सरकारहरूसँग फाइदा लिएका पनि त थुप्रै उदाहरणहरू छन् नि। मोहन शमशेरको कुरा गर्दादेखि ल्याउने हो भनेदेखि पछिल्ला घटनाहरू थुप्रै छन् नि त होइन। राजा वीरेन्द्रलाई नै अप्रोच गरेका कुराहरू पनि त थुप्रै थिए। राजा ज्ञानेन्द्रलाई अप्रोच गरेका, भुटानको जस्तो राजा भएर बस्छ तिमी भनेका कुराहरू पनि त थिए। यसपटक चाहिँ नि अब यो सरकारले संसद विघटन गरेको छ, राष्ट्रपति कार्यालयलाई काम चलाउ सरकार हो भनेको छैन, प्रधानमन्त्री चाहिँ नि यो विघटनपछि उहाँले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ, तपाईँकै शब्द सापट्टि लिउँ अधिनायकवादी शैलीमा उहाँ हिँडिराख्नु भएको छ र कति मानिसहरू भारतसँगको कनेक्सनको, कति मानिसहरू चीनसँगको कनेक्सनको कुराहरू जोडेर यहाँ चाहिँ थुप्रै फुलबुट्टा भरेर कुराहरू गरिरहेका छन् भन्दाखेरि पिक्चर के आउँछ डाक्टर साहब यसबाट? यो एउटा चाहिँ तपाईँले अधिनायकवादी तपाईँकै शब्द सापट लिउँ भन्नुभयो, सापट होइन आत्मसातै गर्नुहोस्। तर तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा निकाल्नुभयो के भने जब जब नेपालको हेर्नुहोस् यो परिस्थिति कमजोर हुन्छ, छिमेकीहरूको इन्ट्रेस्ट बढेर जान्छ। र एउटा कुरो के छ भने यो संसार अहिले चाहिँ तपाईँको यो हेजिमोनीकै छ यो संसार, प्रभाव क्षेत्र ओरिएन्टेडै संसार। मैले बारम्बार भन्ने गरेको छु तपाईँको चाहिँ संयुक्त राज्य अमेरिकाको हेजिमोनी कहाँ छ? टोटल हेजिमोनी एक किसिमले भन्नुहोस् चाहिँ साउथ अमेरिकामा छ। त्यहाँ अमेरिकाको विरोध गर्ने कुनै सरकार आयो भने उसले सहँदैन। भेनेजुएलाले अहिले हेर्नुहोस् जुन किसिमले गइरहेको छ, क्युबा हेर्नुहोस्, किनभने त्यो ठुलो शक्तिले आफ्नो एरियामा प्रभाव चाहिँ राख्नु खोज्छ, प्रभुत्व राख्नु खोज्छ। नेपालमा तपाईँको ब्रिटिस उपनिवेशवादको समयमा नेपाल बेलायतको प्रभाव क्षेत्र थियो, यथार्थता हो। र यहाँका शासकहरूले त्यो बेलामा लम्पसारवादको नीति ल्याओ, हामी तिमीलाई चाहिँ मान्छौँ, हामीलाई चाहिँ स्वतन्त्र भनेर पनि घोषणा गरिदियो तर तिमीले इच्छा विपरीत हामी केही पनि गर्दैनौँ अघि। किन चाइना त्यो बेलामा के पावरै थिएन भने हुनाले जङ्गबहादुरले लम्पसारवादको नीति लिएको हो। त्यो बेलामा सायद लम्पसारवादको नीतिले नेपाललाई जोगायो पनि होला, नेपालको अस्तित्व जोगायो नि। नेपाल स्वतन्त्र भएर बाँध्न पायो, अधीनमा बस्नु परेन र उनीहरूको शासन पनि जाने शासन पनि चल्यो, आफ्नो शासन पनि चल्यो, नेपाल पनि अड्यो। प्रभाव क्षेत्र, यो प्रभाव क्षेत्रको डक्ट्रिन अब चाइना आइरहेको छ अहिले। चाइना पनि त अब अमेरिकासित प्रतिस्पर्धा गर्ने र अहिले जुन तरिकाले उसको इकोनोमी गइरहेको छ, लार्जेस्ट इकोनोमी हुने स्थितिमा आइसकेको छ। इकोनोमी मात्रै होइन, सैनिक शक्ति पनि बढाएर गएको छ र ऊ पनि एउटा तपाईँको ठुलो शक्तिको, यो शक्ति हुने बित्तिकै त्यो वरपर आफ्नो प्रभाव क्षेत्र चाहेर पनि नचाहेर पनि बनाउनुपट्टि लागिहाल्छ। किन बनाउनु पर्यो भने अरबौँ रुपियाँको व्यापार भइरहेको हुन्छ, ट्रेडको लागि चाहिँ समुद्रको सुरक्षा चाहियो उसलाई होइन। यी सब कारणले गर्दाखेरि अर्को प्रभाव क्षेत्र पनि कायम गर्ने शक्ति पनि चाइना पनि आइसकेको छ। अब इन्डिया चाहिँ त्यही बेलाको प्रभाव क्षेत्र, बेलायतको जुन प्रभाव क्षेत्रको डक्ट्रिन हो त्यसलाई बोकेर इन्डिया पनि हिँडेको छ। त्यसैले तपाईँले जुन कुरा भन्नुभयो मोहन शमशेरको टाइममा के भयो त भन्दाखेरि जब नेपालमा अलिअलि तपाईँको सङ्कटको स्थिति आउँछ, राजनीतिक सङ्कटको स्थिति आउँछ, त्यो बेलामा प्रभाव क्षेत्रको नीतिको प्रभाव बढेर जान्छ र फाइदा पनि त लिएको हो। मोहन शमशेरको टाइममा त्यो बेलाको शासकलाई के हो भनेदेखि इन्डियालाई चाहिँ हामीले रिजायौँ र इन्डियालाई ठिक ठाउँमा राख्यौँ भनेदेखि हामी अड्छौँ भन्ने मन लाग्यो। इन्डियामा जाँदाखेरि धुमधामको स्वागत पनि भयो, 21 तोपको सलामी पनि भयो, तर 1950को सन्धि पनि सही गरायो होइन। जब सन्धि भयो मोहन शमशेर हिँडे। अब तपाईँको 2046 सालमा यो त यथार्थता हो। 2046 सालमा त्यो बेलामा जब यहाँ आन्दोलन चलिरहेको थियो, हुरी बतास आइरहेको थियो, त्यो बेलामा राजा वीरेन्द्रलाई प्रस्ताव आएकै हो कि तपाईँ चाहिँ नेपालको चाहिँ डिफेन्स र चाहिँ फरेन पोलिसी सल्लाहले गर्छु भनेर मान्नुहोस्, यो हामी ठिक गरिदिन्छौँ भनेर। त्यो बेलामा राजा वीरेन्द्रको राष्ट्रियता के थियो भनेदेखि उनले त्यो बेलामा बरु त्यसो गर्नु सट्टा म नेपालको हाम्रै जनतासितै सम्झौता गर्छु भने सम्झौता गरे त हो, गरे हो नि त, चान्चुने कुरो होइन त्यो है। भनेपछि अब अहिले तपाईँको राजा ज्ञानेन्द्रको टाइममा पनि कुनै न कुनै रूपमा त्यो इक्वेजन्सहरू काम गरेको छ। भन्नुको मतलब
यो हाम्रो टाइममा यो यसपटक चाहिँ छ नि डाक्टर साहब, यसपटक चाहिँ जस्तो प्रधानमन्त्री म भन्दैछु शक्तिशाली होइन, म भन्दैछु शक्तिशाली हुनु न प्रधानमन्त्री। अब शक्तिशाली हिज ए भेरी विक प्राइम मिनिस्टर। यस्तो प्राइम मिनिस्टर जो सबै अपोजिसनले, सबै अरू पार्टीले अपोज गरिरहेका छ, सिभिल सोसाइटीले अपोज गरिरहेका छ, डेलिभरी केही दिन सकेका छैन, मान्छेमा आक्रोश छ। त्यसैले उहाँको यस्तो बेलामा, कमजोर प्राइम मिनिस्टर भएको बेलामा मेरो त गेस के छ भनेदेखि अब गेवाली जानुहुन्छ परराष्ट्र मन्त्री भएर, उहाँ जानुहुन्छ, प्रधानमन्त्रीलाई निम्ता पनि लिएर आउनु होला उहाँले प्रधानमन्त्रीको लागि भारतमा जाने भने। यस्तै बेलामा निम्ताले काम पनि गर्छ, गएपछि त्यहाँ ठुलो स्वागत पनि हुन्छ, ठुल्ठुलो कुरा पनि हुन्छ। र यदि केही प्रभाव क्षेत्रका केही कुराहरू उनीहरूको लिनु छ भने त्यो बेला लिने दिने काम पनि हुन्छ। यति बेला चाहिँ हाम्रो चलिराखेको छ नि नक्साको सन्दर्भमा लिने दिने काम पनि हुन्छ भने नक्साको त मलाई लाग्छ, हेर्नुहोस् गेवालीजीले कुरा चाहिँ उठाउनुपर्छ, उहाँले कुरो उठाउनुपर्छ र एउटा मेकानिजम म्याक्सिमम हामीले गर्न सक्ने मेकानिजम एउटा डेभलप गरौँ भनेर भन्ने हो। गेवालीले त्यहाँ गर्नुपर्छ, इपिजीको जुन प्रतिवेदन छ त्यो स्वीकार गर्नु पऱ्यो भनेर उहाँले भन्नै पर्छ, त्यो त्यसको लागि भेरी स्ट्रङली एडभोकेट गर्नुपर्छ। दुईवटा सरकारले भनेको कुरा किन नलिने? दुईवटा सरकारले, दुईवटा प्रधानमन्त्रीले राखेको हो यो इपिजी भनेको त। त्यसमा भारतका महत्त्वपूर्ण मान्छेहरू छन्, नेपालका महत्त्वपूर्ण मान्छे भएर दुई देशको सम्बन्धलाई 21औं शताब्दीको परिवेशमा कसरी लैजाने भनेर एउटा जुन खाका प्रश्नहरू उठाएको छ, खाका बुझाएको छ, त्यसलाई स्वीकार पनि नगर्ने। तर एउटा प्रश्न त छ डाक्टर साहब, हिजो बलियो सरकारको मन्त्रीले भन्दा त नसुनेको भारतले आज अब चाहिँ नि ढलपल भएको सरकारको मन्त्रीले भनेको कुरा के सुन्ला? होइन, त्यसैले सचिवहरूले मान्न छोडिसके होइन। इपिजी एक्सेप्ट गर्नुको मतलब त्यहाँ इपिजीमा लेखा सबै कुरो मान्छे भने कहाँ हो र? नेपालले पनि पर्दैन, भारतले पनि पर्दैन। तर यस्तो बेलामा एकदमै एउटा इङ्गित गर्दै हुनुहुन्थ्यो नि डाक्टर साहब, जब सरकार चाहिँ ढलपल हुन्छ, अहिले कि भरे हुन्छ, त्यति बेलामा चाहिँ नि भारतले ठुलो भाउ दिन्छ र आफ्नो हित अनुकूल गर्ने उसले सबै सम्झौता गरेर लिन्छ। अहिलेसम्मको ट्रेन्ड त्यही हो अघि। त्यसकारण मलाई लाग्छ त्यस्तो केही स्मेल आइरहेछ। त्यस कारण मेरो त के भने प्रधानमन्त्री जबसम्म यो हाम्रो देशको स्थिति, राजनीतिक स्थिति आफ्नो ठाउँमा आउँदैन त्यो बेलासम्म उहाँले कुनै पनि देशमा भ्रमण गर्नु हुँदैन, अरू छिमेकी देशहरूमा भ्रमण गर्नु हुँदैन। किनभने भ्रमण गर्ने समय होइन अहिले किनभने तपाईँ भ्रमण गर्दाखेरि आफ्नो देशमा समर्थन लिएर, आफ्नो देशको राजनीतिक समर्थन, आफ्नो देशको जनताको समर्थन लिएर बलियो भएर तपाईँ जानुभयो भने त्यो बेलामा तपाईँले साँच्चीकै राष्ट्रको लागि बोल्नु पनि सक्नुहुन्छ, तपाईँले साँच्चीकै राष्ट्रको लागि केही गर्नु सक्नुहुन्छ, उनीहरूले पनि सम्मान गर्छन्। तपाईँ आफै कमजोर हुनुहुन्छ र उसलाई थाहा छ कि तपाईँको उसको चाहिँ केही सहयोगको अपेक्षा तपाईँले गर्नुभएको छ अड्नको लागि भन्ने तपाईँलाई थाहा छ भने त्यो बेलामा गएर के गर्ने? प्रश्न चाहिँ त्यहाँनिर छ। डाक्टर साहब, अघि तपाईँ एउटा महत्त्वपूर्ण कुरा उठाउँदै हुनुहुन्थ्यो, खास गरी तपाईँहरूको पार्टीको सन्दर्भमा थोरै चाहिँ मलाई अलिकति एउटा चासो लाग्यो चाहिँ नेकपामा 2टा अध्यक्ष, यो बवाल, तपाईँहरूको त 3टा अध्यक्ष क्या, अलिकति बेला बेलामा निन्द्रा खलबलिँदैन? होइन, तीनटा अध्यक्ष हुँदाखेरि अब हामी सकेसम्म मिलाएर लैजाने, किनभने हाम्रो एउटा के छ भने हाम्रो एउटा स्ट्रेटेजिक गोल हुन्छ नि, रणनीतिक गोल जुन छ त्यसप्रति हामी चाहिँ 3टै अध्यक्ष हामी प्रतिबद्ध छौँ। व्यक्ति हाबी भयो भने त प्रतिबद्ध छौँ। गोल त भद्र गोल हुन्छ नि। अब के भनेदेखि हामी तिनैजनाको आफ्नो तपाईँको विशेषता पनि होला, कमजोरी पनि होला। यसमा अघिको वक्तव्यको कुरा फेरि चर्चामा ल्याउँ कि चुनावको स्वागत गरेर आएको वक्तव्य एउटा तपाईँहरूले जारी गर्नुभएको थियो, अर्को विप्लवजीहरूले जारी गर्नुभएको थियो क्या? मलाई चुनावमा स्वागत गरेको हाम्रो पार्टीको अफिसियल पोजिसन त्यही हो। चुनाव भनेको कुरा चाहिँ एउटा चाहिँ थ्योरेटिकली चाहिँ चुनाव भनेको कुरा चाहिँ जनताको अभिमत लिने कुरा, चुनाव भनेको कुरा थ्योरेटिकली ठिक हो भन्ने कमलजी चाहिँ अलिक बढी उत्साहित हुनुभएको त्यस भएदेखि मलाई थाहा छैन, मलाई त्यस्तो त लागेको छैन। हामी जे छौँ, हामी तिनैजना, हाम्रो जुन पार्टीको वक्तव्य छ, पोजिसन छ कि यो असंवैधानिक कदम हो भन्ने जुन हामीले चाहिँ विस्तारित बैठकबाटै पास गरेका छौँ, त्यो पास गरेकोमा हामी सबैको तिनैजनाको सहमति छ। त्यसमा त कुनै यताउता फरकै छैन। यहाँनिर यो चुनावको स्वागत चाहिँ 2टा पक्षले गरे क्या डाक्टर साहब। एउटा चाहिँ विप्लवजीहरू जो यो संसदीय व्यवस्थै हामी मान्दैनौँ, जनगणतन्त्र ल्याउँछौँ भनिराख्नु भएको छ। अर्को तपाईँहरू यो व्यवस्था होइन, अहिलेको परिपाटी होइन, राजा चाहिन्छ भन्न थाल्नु भएको छ। उत्साहित केले गरायो तपाईँहरूलाई क्या? होइन, हामीले त यो घटना त हामी त के भने 5 वर्षै सरकार कुनै व्यवधान नभइकन 5 वर्ष आफ्नो उसको टर्म पुरा गरोस् भन्ने नै हो हाम्रो त। नै मतलब यो संसद विघटनसँगै अब व्यवस्था पनि गयो, अब यो त गयो बागमतीको पानी सँगसँगै। त्यो अलिकति चाहिँ व्यवस्थाको बारेमा के भने जुन हामीले यो संविधानका धेरै पोजिटिभ कुराहरू छन् जसलाई हामीले समर्थन गरेका छौँ, तर हामीले यो संविधानमा परिमार्जनको माग गरेका छौँ। परिमार्जन के भने नेपालको अहिलेको अवस्थामा
नेपालको भू राजनीतिक परिवेशमा चीन र भारतको बिचमा रहेको नेपालको भू राजनीतिक परिवेशमा नेपालमा राष्ट्र प्रमुख भनेको निष्पक्ष हुनुपर्छ र त्यो नेपालको राज संस्था संवैधानिक राज संस्था हुनु नेपालको लागि उपयुक्त छ। व्यक्ति पनि तोक्नु भएको छ, राज संस्था आयो रे, राज संस्था आयो भनेर भने त्यसमा टाउको दुखाउनु पर्ने कुरो पनि राज संस्था आयो भने त्यो राज संस्था 250 वर्षदेखि को आएको छ, त्यसैको लाइनबाट आउने हो, त्यसको नर्म हो त्यो। शाहवंश नै चाहिने, त्यो नर्म त्यही हो। तपाईँ भएर म भएर हुँदैन, त्यो नर्म त्यही हो। त्यो नर्ममा भोलि गएर चाहिँ संसदले अरू कुनै कुरा गर्छ भने आफ्नो ठाउँमा होला, तर नर्म चाहिँ के भनेदेखि जो आएको छ त्यही नै हो। त्यसो भने मतलब चाहिँ नि हिजोको राजा ज्ञानेन्द्र चाहिँ पुनः स्थापित हुन्छन् भन्ने कुरा चाहिँ होइन, तपाईँहरूको त्यो माग पनि होइन। अहिले नर्म अनुसार त उनी नै हो। त्यसमा राजाकै पुनर्स्थापना भन्नुभयो भने राज संस्था भनेको छ। राज संस्थाले त जोसुकै प्रतिनिधिलाई पनि बनाउन सक्ने हो। प्रतिनिधिमा आउने भनेको चाहिँ राज संस्थाको अहिलेसम्म प्रतिनिधि भए त पूर्व राजा ज्ञानेन्द्रै हो। त्यो भनेको पूर्व राजालाई फुल ट्रस्ट नगरेको कुरा पनि पूर्व राजा ज्ञानेन्द्रै हो। त्यसैले त्यो नर्म चाहिँ त्यही नै हो। त्यो नर्ममा यताउता तपाईँलाई लागिरहेको छ तपाईँहरूको यो नर्म्समा चाहिँ अलिकति काहीँ यो कुरा पुरा हुँदैछ अथवा जनमत प्राप्त हुँदैछ अथवा राजनीतिक पार्टीहरू यसमा गोलबद्ध भएर आएका छन्, यस्तो केही सिम्टम्सहरू भेटाउनु? जनता आइरहेका छन्, हजारौँ जनता आछन् तपाईँहरूको पार्टीसँग सम्बन्ध। पार्टीसँग सम्बन्ध मात्रै नागरिक समाजको हेर्नुहोस् त, नागरिक समाज छन्, अरू थुप्रै छन् नि त, हजारौँ आएका छन्, अरू पार्टीहरूमा पनि छन्। आखिर अभिभावक भनेर राष्ट्रपति भनेर राखेर त आखिर के आयो त भन्दै एउटा पार्टी र एउटा गुट र एउटा व्यक्तिको चाहिँ एजेन्सी मात्रै नै भयो। यो संसद विघटनको घटनाले राज संस्था पुनर्स्थापनाको लागि मद्दत गरेको छ। हाम्रो माग त्यही हो कि संसद र प्रजा हेर्नुहोस् एउटा कुरा अथवा भनौँ त्यो वातावरण बनाइदिएको छ यसले। हामी एउटा स्पष्ट के भन्छौँ भने नेपालको मालिक नेपाली जनता हुन् र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली जनताको सेवक हो। सभरेन्टी नेपाली जनताको हो। यो देशको मालिक नेपाली जनता हुन्, कोही पनि होइन, नेपाली जनता हुन् र हामी त्यसको चाहिँ सेवक हौँ, नेपाली जनताको सेवक हौँ। यो हाम्रो फन्डामेन्टल आस्था भने, फन्डामेन्टल विश्वास भनेको, फन्डामेन्टल दृष्टिकोण यही हो। प्रधानमन्त्री केपी ओलीले यो मुद्दामा सपोर्ट गर्नुहुन्छ? कुन मुद्दामा? यो राज संस्था पुनर्स्थापनाको मुद्दा। प्रधानमन्त्रीले त्यो त तपाईँले उहाँलाई सोध्नुपर्छ भयो। हुन त एकपटक भन्नुभएको थियो कि बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर अघि। यो संसद विघटनको घटनाले अहिले बैलगाडा चढ्ने कि नचढ्ने भन्छ मलाई सोध्नु। डाक्टर साहबहरूको कुनै त्यस्तो चाहिँ अनौपचारिक संवाद भयो कि अथवा उहाँको यो हरकतले राज संस्था पुनर्स्थापनाको लागि मद्दत गर्यो भने तपाईँको मूल्याङ्कन रह्यो कि? होइन, मेरो कुनै अनौपचारिक संवाद भएको छैन। अब त्यो बैलगाडाको घटनापछि मेरो खास संवाद छैन। यो राज संस्था पुनर्स्थापनाको लागि भारतको कुनै भूमिका हुन्छ, जरुरी छ कि छैन? होइन, गुडविल चाहिँ तपाईँको भारतको पनि चाहिन्छ, चिनको पनि चाहिन्छ। गुडविलसम्मको त अमेरिकाको भयो अझै गुडविल हो, तर त्यो गर्ने नेपाली जनताले हो। त्यो गर्ने त्यसको जिम्मेवार नेपाली जनताको हो, कसैले बाहिरबाट ल्याएर हुँदैन। अस्ति पूर्व राजाको एउटा स्टेटमेन्ट थियो नि, म भारतले पुनर्स्थापित गरेर पुनर्स्थापित हुन चाहन्न भन्ने। करेक्ट हो, ठिक हो। यसको मतलब चाहिँ नि भारतले भूमिका खेलिराखेको रहेछ भन्ने अर्थ त आयो यसको? होइन, भारतले अथवा कसैले के गर्यो गरेन भन्ने कुरा उहाँ त्यो चाहिँ त्यो जुन प्रश्न तपाईँले सोध्नुभयो नि, देख्दा पूर्व राजालाई सोद्धाखेरि पनि सोध्नु यो कुरा मलाई थाहा छैन। यो तपाईँहरूसँग चाहिँ भारतको अहिलेको संस्थापनसँग कुनै किसिमको कुराकानी छ त? जस्तो चाहिँ योगी आदित्यनाथसँग त तपाईँहरू कुराकानी भइरहेको आदि इत्यादि सुनिन्छ फेरि? त्यस्तो खास केही छैन तपाईँको। हामी आफ्नै पार्टी बनाउनुपट्टि लागेका छौँ, आफ्नै देशको अहिलेको परिवेशलाई ध्यान दिएर बसेका छौँ। त्यो हामी स्वतः साइकोलोजिकली पनि नि लम्पसारवादी नीतिको विरोधी हौँ। यो मनोवैज्ञानिक एउटा चिन्तन हो क्या तपाईँको लम्पसारवाद भने, त्यसको हामी विरोधी हौँ। नेपालको डिग्निटी, नेपालको चाहिँ त्यसमा चाहिँ म केपी ओलीसित मान्छु है। एउटा कुरामा चाहिँ के भने सभरेन कन्ट्री भनेको हामी चाहिँ दुईवटा बराबरै हौँ। सानो होला ठुलो होला, ठुलो दाइ र सानो दाइ भन्ने कुरा हुँदैन, हामी बराबरै हौँ। र नेपालको डिग्निटी र नेपालको चाहिँ तपाईँको आफ्नो आस्थालाई तल राखेर चाहिँ हामी कहिले पनि काम गर्दैनौँ। भोलि भारतले ठिक छ नि त तिमीहरूको राजा हामी पुनर्स्थापित गरिदिन्छौँ भन्यो भने तपाईँहरू स्वागत गर्नुहुन्छ? भारतले के पुनर्स्थापित गर्ने नेपाली जनताले हो नि त, कि भारतले चला देश हो र यो? गणतन्त्र भारतले ल्याइदियो भन्ने तपाईँहरूको मूल्याङ्कन छ नि त? गणतन्त्र ल्याउनको लागि तपाईँको मैले तपाईँलाई भने नि, जब तपाईँको आफ्नो आन्तरिक अवस्था त्यो बेलामा बिग्रिन्छ, त्यो बेलामा विदेशीहरूले खेल्ने मौका पाउँछ होइन? आखिर 12 बुँदे सहमतिमा भने त राजा हटाउने भनेर त कहाँ भनेको छ र? छैन नि। निरङ्कुश राजतन्त्र चाहिँदैन भनेको छ। राजा निरङ्कुश थिए, ती चाहिँदैन भनेको? निरङ्कुश राजतन्त्र चाहिँदैन भनेको छ। संवैधानिक राज संस्था चाहिँदैन त भनेको छैन नि त।
कस्तो कुराहरू भयो? त्यो 12 बुँदे सहमति अनुसार पनि त्यसलाई नकारेको छैन। भनेको यदि भारतले पुनर्स्थापित गर्ने शर्तको राजा तपाईँहरूलाई चाहिँदैन? कसै पनि कुनै पनि देशले पुनर्स्थापन गरेर नेपालको राजा पुनर्स्थापन हुनुको मतलब त त्यो नेपाली जनताको चोइसै भएन नि। त्यो नेपाली जनता के तपाईँको त्यसमा उपलब्धि भयो होइन? यो हुनुपर्छ नेपाली जनताबाटै हुनुपर्छ, नेपाली जनताको आवाजबाट हुनुपर्छ। यो हाम्रो दलीय व्यवस्था फेल हुँदै गएको हो डाक्टर साहब? हेर्नुहोस्, यो डेमोक्रेसीमा दल नभइकन हुँदैन अघि। डेमोक्रेसीमा बहुदलीय व्यवस्थामा बहुदल नै चाहिन्छ। त्यो दल किन बिग्रेर जान लाग्यो भन्ने कुराको चुरो कुरामा जानुपर्ने अवस्था आज। जरो कुरा के हो त? गिरिजाप्रसाद कोइरालाले जे समस्या फेस गरेका थिए अहिले पनि त्यही नै आयो। पार्टी र सरकारको बिचमा एउटा समन्वय राखेर जान सक्ने सिप नेपालीहरूले सिकेन, आएन समस्या कुरो। तर पार्टी नभइकन पनि हुँदैन। त्यस्तै तपाईँको अर्का बिक्रीजहरू आएका छन् अहिले चुनाव लड्ने भन्ने कुरा। चुनाव लड्ने भन्ने कुरा म 48 सालमा म चुनाव लड्दाखेरि मैले खर्च गरेँ 1 लाख रुपियाँ दाम, सबै हिसाब राखेको थिएँ मैले। अहिले कल्पना पनि गर्न सकिँदैन। अहिले चुनाव लड्ने भनेको धनीहरूको लागि मात्रै भएको छ। अरबौँ रुपियाँ चाहिने, करोडौँ रुपियाँ चाहिने स्थिति भएको छ। यसलाई हामी कसरी करेक्सन गर्ने कि नगर्ने, के कसरी करेक्सन गर्ने? यो सिस्टेमिक हो के तपाईँको? यो स्ट्रक्चरको कुरा होइन, संरचनाको कुरा होइन कि त्यो भित्र पसेको भाइरस जस्तो भइसक्यो। अब यसलाई विप्लवजीहरूले भनेको जनगणतन्त्रले ठिक लाउँछ त? जनगणतन्त्र भने कहाँ? त्यो नर्थ कोरियाको जनगणतन्त्र, त्यहाँ पनि गणतन्त्र छ। वान पार्टी सिस्टमको डिक्टेटरसिपले प्रयोग त भइसक्यो नि त। मार्क्सको मानवतावादी दर्शनको कसरी विकृति हुँदो रहेछ भन्ने कुरो त देखियो नि त। स्टालिनवादमा देखियो, लेनिनवादमा देखियो। यो समस्याको जड संसदीय व्यवस्था हो। त्यसैले गर्दाखेरि यो होइन साम्यवाद चाहियो, जनगणतन्त्र चाहियो, वैज्ञानिक समाजवाद हामी ल्याउँछौँ उहाँ भनिराख्नु भएको छ। र त्यो त्यसमा झन्डै 3-4वटा पार्टीहरू सैद्धान्तिक रूपमा वैज्ञानिक समाज देखियो। ठिक, वैज्ञानिक समाजवाद ल्याउँछौँ भनेको चाहिँ तपाईँको लेनिनदेखि सुरु भयो वैज्ञानिक। अहिले विप्लवजीले मात्र पनि होइन, उहाँको प्रयासलाई सङ्घर्ष गर्नुभएको त्यो आफ्नो ठाउँमा छ। त्यसलाई म कदर पनि गर्छु। तर वैज्ञानिक समाजवादको अन्तिम स्थल हो भनेको कहाँ हुँदो रहेछ भनेर भन्दाखेरि चाहिँ टोटल अधिनायकवादमा जाँदो रहेछ। स्टालिनको टाइममा देखियो नि त। स्टालिनसित काम गर्ने केन्द्रीय सदस्यहरूको 2/3 उसले मारिदिइसकेको थियो। पार्टी छ, जनरल सेक्रेटरी छ, पार्टी छ, जनरल सेक्रेटरी छ, जो जनरल सेक्रेटरी छ त्यही हो सबै कुरा। त्यो भएको केही पनि छैन। चित्त बुझेन भने मारिदिने। एक किसिमको कोत पर्वको शैली त आयो नि त त्यहाँ, जानीय शासन कोत पर्वको शैली। त्यो चाहिँ त्यसलाई बहुदलीय व्यवस्थाले त्यसलाई नकार छ। यसका अनेकन विकृति हुँदाहुँदै पनि समस्या हुन्छ, जस्तो मैले अहिले तपाईँलाई भने नकार छ। किनभने बहुदलीय व्यवस्थामा ओपन हुन्छ, ट्रान्सपरेन्ट हुन्छ। त्यसमै के त प्रजातान्त्रिक प्रणालीभित्र एउटा सकारात्मक सोच भएको डिक्टेटरसिप चाहियो त डाक्टर साहब? डिक्टेटर भन्ने शब्द नराख्नु। प्रजातान्त्रिक संरचनाभित्रै तपाईँको सकारात्मक सोच भएको नेता, जसले विदेशका विभिन्न शक्तिहरूलाई समन्वय गरेर अगाडि लैजान सक्ने नेता। बिम्बको रूपमा कसलाई प्रयोग गर्न सकिन्छ? को मान्छे भन्नुभयो? तपाईँलाई कसो होला? म त राजनीतिमै छैन, अब पार्टी प्रणालीमै छैन। तपाईँहरूले मलाई किक आउट गरिहाल्नुहुन्छ नि। तर सकारात्मक सोच भएको, अलिकति कडा मन भएको मान्छे चाहियो। फुल जस्तो नरम, फलाम जस्तो कडा पनि हुन सक्ने होइन? डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन। सर्वप्रथम टेलिभिजन हेर्दै गर्नुहोला।